चिमोट्नु आफूलाई र ऐया भन्नु, थपथपाउनु आफैलाई र लामो सास तान्नु। यहाँ कोही आउला र बिचरा भनिदेला भनेर नपर्खिनु। बोलाउनु आफैलाई र है भन्नु, हराउनु आफैलाई र खै भन्नु। कसैले खोजी गर्ला भनेर नपर्खिनु, पत्ता लगाउनु आफैलाई र पत्तो नदिनु। टेकेको जमिन, ओढेको आकाश, पाएको जिन्दगी अनि फेरिरहेको सास, यीभन्दा अर्को छैन केही सम्बन्ध र नाताहरू। आफैभित्र कोलाहल छ, आफैभित्र सन्नाटाहरू। नरुनु देखिने गरी, हाँस्नु नदेखिने गरी। छाया सत्य हो, कतैबाट उज्यालो आउँदासम्म मात्र। माया सत्य हो, आफै रित्तिएर खन्याउँदासम्म मात्र। बाँड्नु आफैलाई एकगट्टी तास र जोकर बनाउनु आफैलाई। जुट मिलाउनु आफैसँग र जित्नु आफैलाई, कसैलाई नहराई। पकाउनु बास्न आउने गरी, पस्किनु भाग पुग्ने गरी र खानु सास आउने गरी। यहाँ कसैले सोध्दैन भोक तिम्रो, यहाँ कसैले छाम्दैन रोग तिम्रो। सुमसुम्याउनु आफैलाई र सुई लाउनु सहाराको, अडेस लाउनु आफैलाई र गुल्कोच चढाउनु सम्भावनाको। जे छौ जस्तो छौ तिमी तिम्रो लागि असाध्यै राम्रो छौ। आहा नपर्खिनु कोहीबाट, दाहाको परवाह नगर्नु कसैको। सत्य तिमी हौ, साथी तिमी हौ, इन्धन तिमी हौ, बाती तिमी हौ। नडराउनु हल्ला र मिथ्याहरूसँग, अफवाह र भ्रमभन्दा माथि तिमी हौ। थाहा पाउनु किन आयौ, बोध गर्नु एक दिन जाने हौ। किन भौतारिन्छौ यहाँ र त्यहाँ, यो खोज्दै र त्यो खोज्दै। निकाल्नु अलिकति फुर्सद र बस्नु आफैसँग, आफैलाई अँगालोमा समेट्दै। एउटा प्रेम पत्र लेख्नु आफैलाई र सुस्तरी पढ्नु, लजाउनु आफैसँग र गाली गर्नु ऐनालाई। कसैले लेखिदिन्न तिम्रो कथा र कविता यहाँ। बिम्ब आफै हौ, पात्र स्वयं तिमी, पाठक आफै हौ, लेखक स्वयं तिमी। तिमी तिम्रै प्रेम हौ, तिमी तिम्रै अनुराग, तिमी तिम्रै समर्पण हौ, तिमी तिम्रै त्याग। कसैले गर्दैन तिमीलाई तिमीले भन्दा बढी माया, कसैले चिन्दैन तिमीलाई तिमीले भन्दा बढी यहाँ। ती स्पष्टीकरणमा खर्चिएका शब्दहरू समेटेर, त्यो बालुवामा खन्याइएको पानीलाई सँगालेर, छ्याप्प छ्याप्नु आफैलाई र बिउझाउनु निन्द्राबाट। च्याप्प समाउनु समयलाई र निस्कनु भ्रमको पर्दाबाट। जीवन दिए पनि, जोवन दिए पनि, संसार दिए पनि, सर्वस्व दिए पनि, कसैले पाएँ भनेको छ र आजसम्म। तिमीले तिमीलाई तिमी दिँदा, तिमीले तिमीबाट तिमी पाउँदा, रिस गरेछ कसैले भने गरोस्, कुरा काटेछ कसैले भने काटोस्। आफ्नो अँगालोमा आफ्नै ब्रह्माण्ड छ यहाँ, आफ्नो सङ्गालोमा आफ्नै साम्राज्य छ यहाँ। सुनिएला स्वार्थको कविता जस्तो, देखिएला मतलबी कथा जस्तो। काटे दुख्ने तिमीलाई हो, फाटे रुने तिमी नै हौ। मलामी देख्ने छैनौ आफ्नै आँखाले, मृत्यु भोग्ने